ए आमा आमा पनि पुरा एकदम राम्रो हुनुभएको छ आज आ सब गाइस गुड मर्निङ वेलकम ब्याक टु माई अनदर ब्लग। आई होप तपाईँहरू सन्चो हुन्छ, सन्चो रहँदा। सो आज मम्मी अनि सब बुवा सप्तामा छन् तिजको दरखाना। सो म चाहिँ घरको चौकीदार हुँ। सो अनिसालाई हेर्नुहोस्, बोइसले अट्टमट्ट छ। सो गाइस यही हो, अनि सबजना छन् दरखान, सब बिक्री भएर एकदम मस्त राम्रो भएर जानसन्। म चाहिँ अब यस्तै कपडामा बस्ने हो, अनि हाम्रो सेरुरोमा बस्ने, अनि अनिसा चाहिँ जानलाई छिन् नि, पुरा एकदम हिरोइन लागि छिन् आज अनिसा। सो गाइस त्यही हो, आएपछि चाहिँ घर बस्ने मान्छे हो, अनि यस्तो घाम लागिरहेको छ, यस्तो कडक कडक घाम छ आज। जस्तो काममा निक्लेर म कालो हुन सक्छु, त्यो भएर म कहीँ जानु छैन। सो अहिले भाइहरू आउन छन् माउने भेट्न, अनि परबाट यतातिर मौसम चाहिँ एकदम कडकदार कडक नाच छ। उता पाहाड छ, आज पाहाड त क्लियर देखाछन्, अनि अनिसा चाहिँ यस्तै ब्युटिफुल भइसिन्। त्यही हो गाइस, अहिले घरबाट ब्लग स्टार्ट म गर्दैछु, अनिसाले हल्का फुल्का ब्लग स्टार्ट गर्छिन्, उता गए पनि हल्का फुल्का सुट गर्छिन्, के कस्तो प्रोग्राममा के छ के छैन भनेर उसले अलि हल्का फुल्का देखाउँछन्। सो म यो त्यही हो, अनि आज चाहिँ हाम्रो यो चाहिँ खसी चाहिँ हामीले बेच्दि लियौँ। सो अङ्कल आउनलामा चाहिँ ल्याउन यो खसीलाई। सो यो गइयो, सो त्यही हो, दसैँमा काटेन भनेर पालेको थियौँ, अब उता जाने भइगयो। सो अब त्यही हो, अब पैसा पनि थिएन हामी त, पैसा कमी भएर त्यो बेच्नु लाग्यो, त्यो के भन्ने, अब आफ्नो पैसा चाहिएको छ। अनि सर चाहिँ यस्तो ब्युटिफुल भएपछि आज फेरि अनिसालाई मैले तिनीहरू देखाएँ ब्युटिफुल भएपछि भनेर, नि अब के भनौँ म अब। अनिसा मेरो आधा ब्लग हल्का तिमीले सुट गरिदिनु, अनि अरू त के भनौँ नि गाइस। आज फेरि के हो, यस्तो मनोज दिन छ, नेट पनि चलिरहेको छैन कि, आज बिहानदेखि नेट चलाएको छैन। म घर बसेपछि बोर हुने हुन्छ जस्तो हुन्छ, म फेरि घर बस्ने पऱ्यो, एकजनालाई किन बाख्रा छन्, बाख्रालाई घाँस पात हालिदिनु पऱ्यो, माथि कपडा चुगा छ, अनि के मान्छन्, धेरै छ मान्छन्, त्यो घरको देखभाल पनि गर्नु पऱ्यो। त्यही भएर म घर बस्न छु, अनि जमाइ छु, अनिसाले मेरो हल्का ब्लग कन्टिन्यू गरिदिन्छु, बाटोमा कसरी गयौँ के गरिन् कहाँ के गर्छ त्यो देखाउँछन् हल्का फुल्का। त्यो पछि अनिसा घरबाट आए पनि उता आए पनि म ब्लगलाई कन्टिन्यू गर्छु। सो गाइस त्यही हो, अनि धेरै खुसी पनि लागिरहेको छ, मेरो 300 सब्सक्राइबर कम्प्लिट भएर म धेरै खुसी छु। गाइस 300 भएको छ, आउने महिनामा 500 पुऱ्याइदिनुहोला तपाईँहरूले। सो यस्तै माया गरिदिनुहोला तपाईँ सबहरूलाई। सो गाइस त्यही हो, अनिसाले भिडियो कन्टिन्यू गर्छन्, त्यो भिडियोलाई म यहीँबाट स्टप गर्दैछु, अनिसाले उता कन्टिन्यू गर्छन्। ओके सी यु बाद अनिसा आए पनि। सो गाइस ब्लग एन्ड गर्छु भने त्यही हाम्रो यता सबिन थारू आउनुभएको छ, सबिन थारू पनि रेडी हुनुभएको छ अब जग्गा खान जाने भनेर। सो हाम्रो सबिन पनि जानलाई छिन् नि, यति हिरोइन हिरो भएर आएछिन्। सो हाम्रो सबिन आमा आमा पनि पुरा एकदम राम्रो हुनुभएको छ आज, सबै राम्रो राम्रो भएर सब दर खान जाला छन्, म मात्रै घर बस्ने। सो गाइस त्यही हो, अन्तल अगाडिको भिडियो अन्तल कन्टिन्यू गर्छु, म एउटालाई आफ्नो तलपट सब दिन लाग्छु, अनि चाहे पनि म कन्टिन्यू गर्छु हामी भिडियो। ओके सियु, अनि चाहे पनि सब जानलाई नि, हेर्नुहोस् बाटोमा हिँडिरहेछौँ मम्मी हेर्नु त पछाडि, हामी चाहिँ जानलायौँ अब, हामी चाहिँ हिँड्दै हिँड्दै आयौँ गतेक लाग्यौँ। हेर्नुहोस् गाई हामी चाहिँ आइपुग्यौँ है, हेर्नुहोस् यहाँ यो दर्खान ठाउँ, हेर्नुहोस् है अझै स्टार्ट भएको छैन, मन्दिरमा आइसक्यौँ गाई चाहिँ मन्दिरमा आइसक्यौँ मन्दिर। आजको दर प्रोग्राममा चाहिँ कमल ओली आउनुभएको थियो, र पनि भन्न चाहन्छु तपाईँहरूको जिन्दगीमा, तपाईँहरूको जिन्दगीमा दुःख कष्ट केही नहोस्, दुःख कष्ट केही नहोस्, जे चाहनुहुन्छ त्यही पुगोस् मनमा, दुःख कष्ट केही नहोस्, जे चाहनुहुन्छ त्यही पुगोस् मनमा, सिउँदोको सिन्दुर गलाको पोते कहिल्यै पनि नउतारियोस्, अधिकारका लागि अघि बढ्न सफल हुनुहोस्, यही छ मेरो शुभकामना, यही छ मेरो शुभकामना। सो गाइस फाइनल अनि त
तिजको दर खाएर आइयो आज पहिले तिन चार दिन पहिले अनि एउटा ब्याड न्युज म घर बसा बसा मान्छेले थाहा भएन हाम्रो आन्टीहरूको बाख्रा मैले थाहै पाइनँ मैले सानो पाठा सो मलाई थाहै भएन सो मम्मी सक्नु हुँदैछ अनुसार चाहिँ चेन्जिङ गरेर बसेँ कि अनुसारको लागि दुत्ता दिएँ मैले अनि कस्तो लाग्यो त तिमीलाई तिजको दर खाएर तिजको प्रोग्राम दामी थियो ठिक थियो मजा आयो लगाएस त्यही हो अब आज दर खाइयो भोलि गएर हस्पिटलमा इन्जेक्सन खानुहुन्छ उसले सो त्यही हो आज खाना मैले पाउनु गरेँ सो गाइस हेरौँ के पाक्छ आज मेरो हातबाट नि आज यिनीहरू त मोज गरेर आएको थिएन पुरा अब आफ्नो कामदार मान्छे काम गर्नु पऱ्यो गरिब मान्छे नि घरमा सिलिन्डर पनि छैन चावल पनि छैन आज के पकाउने के खाने थाहै छैन सो मेरो आफन्त मान्छेहरूले सुन्नुभयो होला रमाउनु होला मेरो कुरा सुनेर सो गाइस त्यही हो ल अब के पकाउने हो अब के पकाउने अहिले मम्मी आउनु सोधौँ न फेरि देखाउँछु तपाईँलाई के पकाउने भनेर फादरजीले मकै टिपेर लिनु हँ ले मैले हाम्रो यत्रो मकै टिप्नेको प्लानिङ मकै खानेको प्लानिङ छ आज यहाँ कत्रो किरा थियो बसे जस्तै रातो किरा सब पानीहरूलाई फाले मैले किरा अनि गाइस हाम्रो खसी गइयो अनि म प्याज लिएर आएको छु सो प्याज सत्कार तरकारी बनाएको तयारीमा छु अनिसाले त अब आटा गुनिसकिलिन् सो यी अनिसाले आटा गुनिसकिलिन् अनिसा आटा गुनिसकिलिन् अनि चाहिँ रिसाइछिन् आज पुरा एकदम तिजको प्रोग्राम एकदम छम्म छम्म गरेर नाचेर थाक्का छिन् गरे सो त्यही हो अब खाना बनाउनु लाग्नु चाहिँ प्याज काट्नु पऱ्यो प्याज काटौँ अनि तरकारी पकाइसकेर देखाउँछु तपाईँलाई कस्तो तरकारी पाक्यो स्टेचुन गाइस हाम्रो भाइ अमेरिकाबाट आएको हात लगाएर यसको यो मान्छेको पासपोर्ट खाइदिएको छु मैले बेचेर अनि यो यहाँ मसित पासपोर्ट माग्न आएको छ नि के गर्ने होला है अनि एउटा यो भयो पासपोर्ट बेचेर खाएको दुइटाको मैले यिनी दुइटालाई मैले बेचिसकेको छु ऊ 1.5 करोडमा बिकेको छ यो 2.5 लाखमा बिकेको छ उसको कि भित्रको अन्डा पुन्डा सब बिग्रिसकेको थियो सघाइस त्यही हो हाम्रो भाइहरू मलाई भेट्न आएको थियो यिनीलाई अब स्वागत गरौँ नि कपाल हिँड्नु पर्यो लाउन मात्रै सक झाँगामा सघाइस त्यही हो हाम्रो भाइहरू मोज गर्न आएको छ नि यहाँ मोज गरिरहेको छ नि यो मान्छे झन् धेरै मोज गर्छ यो मान्छेले टेन्सन छ भन्दै मोज गर्दै गर्छ हो कि न ऊ भाइ चाहिँ अलि सोझो छ हाम्रो उसलाई जान मैले 1.5 लाखमा बेचिसकेको छु मैले उसको अब कहिले किन्ने निकालेर लगेर जाने हो मोबाइल हेर्न क्या खतरा हेर्छ अरे मोबाइलमा पनि टिकटकको ठुलो टिकटक स्टार हो हाम्रो फेरि काइसलाई फलो गरिदिनु ल नि टिकटकमा अनि यो भाइ फेरि ती लाउने हो कि लाउने होइन अन्यारो भइसकेको छु सनसेट पनि हुँदैछ हेर्नुहोस् भोलि जानु छ नेपालगञ्ज उसलाई अहिलेदेखि सरदर्द भइरहेछ उसले मलाई यति चाटिस पुरै छोडिदिनु भयो चाटिस के लग्ने गरे के लग्ने गरे के लाग्यो यो गरे त्यो गरे अन्त हालत उसको हालत बिग्रिया छ उसको कपडा अहिलेदेखि निकालेर फाल्छ कहिले कता दुग्रिछ कहिले कता दुग्रिछ यस्तो छ यस्तो ऊ छ एक्साइटेड नेपालगञ्ज जाने उहाँ डाक्टरले इन्जेक्सन लगाइदिए नि थाहा हुन्छ यता र नाटक हेर्नुहोस् सो गाइस त्यही हो भोक लागेको छ खाना खान्छ तरकारी पकाइसकेको थिएँ मैले सो भाइहरू आज त माथि गएर बसेको थिएँ नि तपाईँले त्यो त्यही हो भाइहरू गइयो अग्नि गइयो सो अब खाना खान्छ भोक लागिरहेको छ अनि जानुहुन्छ भात खानु सो हामी गयौँ सायद खाना खानु नि खाना के छ बनाएको छ खाना बनाउँछु म लौकी एन्ड रोटी सो के कस्तो छ बनाएको छ तपाईँलाई देखाउँछु म सो तरकारी त जले होला नुन अलिक कम होला स्पाइसी धेरै भएको छ सो त्यही हो अलि जानुहोस् खाना खाना हेर्नु पर्छ छ मिठो छ कि छैन स्वाद छ कि छैन मैले बनाएँ लौकीको तरकारी अनि ऊ अनि आमाले खाना हाल्नुभयो नि अनि यता पछि यता हो अनि हाम्रो फादर चाहिँ बाहिर हुनुहुन्छ सो म अब हिन्दी बिचमा बस्छु आमा र अनिसाको बिचमा सो खाने हामीले निम्बु खाँदैछु ल अनि छिटो छिटो निम्बु निचो र नि लगाइस अब खाऊँ अनि रोटीसित गाइस फाइनली खाना पनि खाएर आइयो नि खाना चाहिँ एकदम बगाल मिठो भएको थियो नि पिरो पिरो एकदम मस्त खतरा भएको थियो सो आयो खाना खायो अब भोलि बिहान नेपालगञ्ज जान्छ छिटो सुत्नु छ सो गाइस म सुतेँ अब यो भिडियोलाई म ह्यान्ड गर्छु है तपाईँले भिडियो मन पर मेरो च्यानल लाइक सेयर सब्सक्राइब नगर्नु बिर्सिनु ल ओके गाइस हेभ अ स्विट ड्रिम गुड नाइट हेभ बाई बाई मिल्ते कल अनदर सिभी अच्छे ब्लगमै